बल आउट हुनु भयो जसको फाइदा पुनः बलपाटन छ लाइन नम्बर 2-3 पहिलो पनि अङ्क मिलेको छ निशुलाई राठोलाई नम्बर 4-2 नम्बर 4-2 जसको फाइदा गोरपाटन छ लाइन नम्बर 3-4 उत्कृष्ट स्पेक्सन गए अङ्क अहिले पनि निस्केको लागि राठोलाई नम्बर 5-3 अङ्क बरपटन छ लाइन नम्बर 4-5 4-5 बल हर्नु पुग्यो जसको फाइदा निस्केको लागि राठो लाइन नम्बर 6-4 नम्बर 6-4 लागि परिवर्तन गर्दै निशुलाई राटो 1-11 अर्किस्ट पनि सिक्सले दरपाटन छ लाइन नम्बर 5-6 बल बढ्न सक्दैन जसको फाइदा निस्केको लागि राटो लाइन नम्बर 7-5 नम्बर 7-5 सर्भिस गर्न सक्दैन जसको फाइदा दरपाटन छ लाइन नम्बर 6-7 यसपछिको खेल गल्कोट नगरपालिका 10 वर्सेस दोरपाटन नगरपालिका 6 भैया खाली बिच हुने एउटा सम्पूर्ण खेलाडीहरू तयार अवस्थामा रहनुहोला राइट हुन पुगेको जसको फाइदा निस्केको लागि राटोलाई नम्बर 8-6 नम्बर 8-6 ने टच हुन पुग्यो र मिल्यो दर्पण छ नै र नम्बर 7-8 बल आउट हुन पुग्यो अङ्क पुनः निस्केको एक राटोलाई र नम्बर 9-7 डबल भएको छ र अङ्क मिलेको छ पुनः
मिस्को लागि रातो लाई र नम्बर 107 107 बल आउट भएसँगै अङ्क पनि दर्पण 6 लाई मिलेको छ नम्बर 8-10 पुनः दर्पण 6 लाई नम्बर 9-10 यो डोर सचेत गयो पहिलो टायरमा लिजाइ निसिकुला एक रातो नम्बर 10-9 कृपया आयोजकका बाउन्सर मित्रहरू यो अफिसियलले पानीको व्यवस्था गरिदिनु होला खेलाडीलाई बल आउट भएसँगै अङ्क पनि घरबाट 6 लाई र नम्बर 10 इक्वेल नम्बर 10 बराबरी सँगै अङ्क पुनः घरबाट 6 लाई नम्बर 11-10 अहिले पनि अङ्क मिलेको छ निसिकुलाई रातोलाई र नम्बर 11 इक्वेल नम्बर 11 बराबरी टटाउट हुनुपर्छ जसको फाइदा पुनः निसिकुलाई रातोलाई र नम्बर 12 11 सँगै अहिले पनि अङ्क मिलेको छ दर्पण 6 लाई र नम्बर 12 बराबर अहिले भने अङ्क लिन सफल भएको छ निसिको लागि रातो र नम्बर 13 12 बल गर्न सक्दैन जसको फाइदा पुनः निसिकुलाई रातोलाई नम्बर 14 12 जसको फाइदा दर्पण 6 लाई र अङ्क 13-14
ले टच गर्नु भएको जसको फाइदा निसियोलाई ग्राटोलाई र नम्बर 15 13 अङ्क पुनः निसियोलाई ग्राटोलाई 22 17
22 सत्र पहले भाई अंक मिले जोरपाटन छ नंबर 18 गाइस कलकत्ता सकेन अंक पूर्ण जोरपाटन छ नंबर 20 सॉरी 19 22 अङ्क पुन दर्पण छ लाइन नम्बर 20-22 दोर्सो सेटको दोर्सो टाइम एक्टिङ निस्किनुलाई एक राटो र नम्बर 22-20 बल पोइन्टमा नपुग्यो जसको फाइदा पुनः दर्पण छ लाइन नम्बर 21-22 उत्कृष्ट स्पाइसँगै अङ्क मिसिलो एक रातोलाई नम्बर 23-21 24-21 एक रातो एक सफल भएको छ दुबै सेट।